आज म तपाईहरुलाई कतार देशबाट लेखेर पठाउनु भएको एउटा कविता वाचन गरेर सुनाउँदै छु। यस कविताका कवि हुनुहुन्छ पामेल उपाध्याय, हाल कतारबाट। कविताको वाचन भने सधैं झैं म प्रहार जैसीले नै गर्न लागिरहेको छु। कविताको शीर्षक छ देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। चन्द्र र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। चन्द्र र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। शेर्पा दाइले सगरमाथा चढ्दा सधैं नयाँ नयाँ विश्व इतिहासहरू बनिरहोस्। शेर्पा दाइले सगरमाथा चढ्दा सधैं नयाँ नयाँ विश्व इतिहासहरू बनिरहोस्। हामीहरू आउँछौं जान्छौं, तर देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, तर देश बाँचिरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। अन्तु डाँडाको झुल्के घाम हरियाली पाखाभरि, अन्तु डाँडाको झुल्के घाम हरियाली पाखाभरि। सयपत्री मखमली अनि लाली गुराँस सधैं फुलिरहोस्। सयपत्री मखमली अनि लाली गुराँस सधैं फुलिरहोस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, तर देश बाँचिरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। पहाडका अग्ला शिर हेर्दै मक्ख पर्दै, पहाडका अग्ला शिर हेर्दै मक्ख पर्दै। डाँफे मुनाल काँडे भ्याकुर अनि मयूर सधैं नाचिरहोस्। डाँफे मुनाल काँडे भ्याकुर अनि मयूर सधैं नाचिरहोस्। हामीहरू आउँछौं जान्छौं, देश सधैं बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, तर देश बाँचिरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। हामीहरू आउँछौं जान्छौं, तर देश बाँचिरहोस्। काली र सुस्ता लिपुलेखले सधैं, काली र सुस्ता लिपुलेखले सधैं नेपाल भन्न पाओस्। काली र सुस्ता लिपुलेखले सधैं नेपाल भन्न पाओस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, देश बाँचिरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। चन्द्र सूर्य अंकित झण्डा सधैं फरफराइरहोस्। काली र सुस्ता लिपुलेखले सधैं नेपाल भन्न पाओस्। काली र सुस्ता लिपुलेखले सधैं नेपाल भन्न पाओस्। हामीहरू आउँछौं जान्छौं, मेरो देश बाँचिरहोस्। हामीहरू आउँछौं जान्छौं, मेरो देश बाँचिरहोस्।